हेलो फ्रेंड, वेलकम छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म भुटनिस सब्जी बनाउनु गइरहेको छु। त्यसको लागि मैले यहाँ आलु काटेर रेडी गरेको छु, गोलो गोलो गरेर। त्यहाँदेखि प्याज, टमाटर अनि यो भुटनिस खोर्सानी, यो ठुलो खालको खोर्सानी सुकाएर राखेको बनाएर चाहिँ म आज खाना खानेछु, माम खानेछु। मेरो कराही गरम भयो, म तेल हाल्नु गइरहेछु। अब यो सब्जीलाई एकैचोटि स्वाद अनुसार नुन लगाइदिन्छु। हल्दीहरू चाहिँ केही पनि लाउनु पर्दैन, यतिकै यसलाई पकाउनुपर्छ। अनि यो मजाले पाकिसकेपछि चाहिँ यसमा छुर्पी लाउनुपर्छ। लसुन कुटेको लगाइदिन्छु। मैले चाहिँ यसरी झोल लगाएको छु, यसलाई चाहिँ भन्छ दाछी। दाछीमा मैले झोल लगाएको छु। यो चाहिँ छुर्पी हो, प्युर गाईको दुधको छुर्पी हो। यो चाहिँ मलाई थिम्पूबाट पठाइदिएको, थिम्पूको चाहिँ एकदमै राम्रो हुन्छ छुर्पी। दाछी रेडी भयो। हेलो फ्रेन्ड, म चाहिँ यहाँ माम खानु आँटेको। अघि मैले पकाएको दाछीको सब्जी, भुटनिस सब्जी हो यो चाहिँ, दाछीको सब्जी। त्यहाँदेखिको यो चाहिँ यो छ स्प्रग्रास, यो पनि भुटानबाटै ल्याएको स्प्रग्रास। यहाँ चाहिँ पाउँदैन, बहुत महँगो पर्छ स्प्रग्रास। यो चाहिँ मासुको अचार। अनि यो काँक्रा, निम्बु। अब म माम खानु आँटेको है साथीहरू। यो चाहिँ रातो चामल हो, भुटानबाटै ल्याएको यो रातो चामल। ढेँडो जस्तै देख्दैछ रातो चामल त, भुटानबाटै ल्याएको रातो चामल हो। योसँग चाहिँ दाछी मिठो हुन्छ, दाछीसँग खानुपर्छ, मिठो हुन्छ यो चाहिँ। ल साथीहरू, म चाहिँ खानु सुरु गरेँ। तपाईँहरू हेरेर इन्जोय गर्नुहोला। मलाई चाहिँ स्प्रग्रास साह्रै मनपर्छ, बेसी पकाउनु पनि पर्दैन। के गर्नु, यहाँ पाउँदैन स्प्रग्रास। स्पेन्सरमा पाउँछ कि स्प्रग्रास, तर बहुत महँगो। यत्रो मुठाको 800 रुपियाँ भन्छ अन्त। बाप्रे, कस्तो महँगो छ। भुटानमा कति सस्तो रहेछ। भुटानमा मेरो छोराहरू भुटान गएको थियो, थिम्पू गएको थियो, त्यही कारणले थिम्पूबाट मेरो काकाहरूले पठाइदिनु भएको स्प्रग्रास चाहिँ। उहाँ त कति 200 रुपियाँ कि 300 रुपियाँ मुठा पाइँदो रहेछ। साह्रै मिठो हुन्छ रातो चामल र दाछीको भात, दाछीको सब्जी। दाछीको भात मैले चाहिँ दाछीमा अब के के मुलाहरू छ भने त मुलाहरू लाउँदा पनि हुन्छ कि। मेरोमा चाहिँ मुला नभएकोले गर्दा मैले आलुमा मात्रै बनाएको, आलु अनि फेरि सुकेको खोर्सानी, त्यो रातो सुकेको खोर्सानी, हरियो खोर्सानी पाएन, सुकेको लगाएको मैले। यो चाहिँ मासुको अचार पिरो छ। खाँदै म चाहिँ पिरो बेसी खानु सक्दिनँ। कम्ती मात्र पिरो खान्छु म चाहिँ। अनि यो चाहिँ
वाटर मिलन को जूस हो। नींबू यहाँ तो इसमें रातो चामल पाउँदैन, भूटान में पाउँछ। अरे पीरो रहे छ बेसी पीरो त खान सक्दैन म मान्छेले कस्तो डर लाग्छ पीरो खान्छ म चाहिँ पीरो खानु सक्दिनँ अलिअलि त खान्छु त्यति साह्रो चाहिँ खानु सक्दैन अब यो दाचे पनि पिरै हुन्छ किनभने यसमा पनि खोर्सानी नै लगाएको छ इस प्रकार छिपे पड़े मैं डंटा छिपे लगाए मैं साह मीठो लग प्रकार मैं छिट्टो खाई सकता मैं टाइम लगे
साथी मैं खाई सके छिटो खानु यह सके खोर्सानी मत थैंक यू मेरे भिडियो हेदिन भाई लगी प्लिज लाइक शेयर कमेंट सब्सक्राइब कर नबिर्स बाय थैंक यू।